गत वैशाख 14 गतेदेखि 24 गतेसम्म सञ्चालित कक्षा 12 को नतिजा शुक्रबार सार्वजनिक भएको छ। परीक्षामा सहभागी 3,90,868 जना विद्यार्थी मध्ये 2,03,847 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 1,87,021 जना विद्यार्थी नन ग्रेडेड अर्थात् अघिल्लो तहका लागि अस्वीकृत भएका छन्। 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9,591 रहेको छ भने 102 जनाको परीक्षा रद्द भएको छ। जापान परीक्षा केन्द्रबाट परीक्षा दिएका 18 जनामा सबै विद्यार्थी उत्तीर्ण भएका छन्। यसअघि 2078 सालमा 46.4% विद्यार्थी उत्तीर्ण भएका थिए भने 2079 सालमा 51.91% विद्यार्थी पास भएका थिए। पछिल्ला 2 वर्षको नतिजालाई हेर्दा यस वर्षको नतिजामा केही सुधार भए तापनि यो सन्तोषजनक नभएको परीक्षा बोर्डको भनाइ छ, जसकारण नतिजा सुधारका लागि तीनै तहका सरकार, विद्यालय र विद्यार्थी सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने बोर्डको बुझाइ छ। यो नतिजा 53% नतिजा आए पनि हामी चाहिँ विद्यालय शिक्षाको ओभरअल जुन किसिमको प्रोग्रेस हो, ओभरअल एचिभमेन्ट जुन किसिमको आउनु पर्ने हो, त्यो किसिमले चाहिँ म सन्तुष्ट छैन। वास्तवमा नतिजाले के देखाउँछ भने हामीले विद्यालय तहको पठन पाठनलाई अझै व्यवस्थित गर्ने कुराहरूमा हामीले धेरै मेहनत गर्नुपर्छ। कक्षा 12 को परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थीहरू सहभागी थिए। त्यस्तै ग्रेड वृद्धितर्फ 1,06,50 विद्यार्थी सहभागी थिए। 77 वटा जिल्ला र जापानको एक समेत गरी 1,526 केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। देशभरबाट 5,542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी थिए। बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार परीक्षा सञ्चालन गर्दै आएको छ, जसमा प्रत्येक विषयमा सैद्धान्तिक तर्फ कम्तीमा 35% अंक ल्याउनै पर्ने हुन्छ। 35% अंक भन्दा कम आउने विद्यार्थीको नतिजा एनजी आउँछ। झण्डै 53% विद्यार्थी स्नातक पढ्न योग्य हुँदै गर्दा के यस वर्ष यी विद्यार्थीलाई सरकारले देशमै रोक्न सक्ला त भन्ने प्रश्न पनि सँगसँगै उठेको छ। सरकार त वास्तवमा कानमा तेल हालेर बसेको छ भन्ने बुझ्छु मैले, किनभने उसलाई के थाहा छ भन्दाखेरि मैले यहाँ रोजगारी दिन पनि सक्दिनँ, मेरा बुद्धिले रोजगारी सिर्जना गर्न पनि सकिँदैन भन्ने जम्मै थाहा छ। किनभने उद्योग ध्वस्त, उद्योगमा रोजगारी दिन सक्ने ठाउँ छैन। व्यापारमा गाह्रो छ, किनभने सानो देश छ, अन्तर्राष्ट्रिय व्यापार गर्ने तरिका थाहा छैन। वर्षेनी उच्च शिक्षा अध्ययनका लागि नो अब्जेक्सन लेटर लिएर विदेशी ने विद्यार्थीको संख्यामा वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2079-80 मा 1,10,217 जनाले एनओसी लिएका थिए भने गत आर्थिक वर्षमा 1,12,279 जना विद्यार्थीले एनओसी लिएका छन्। यसरी दक्ष जनशक्ति विदेशी रहँदा राज्य रमिते बनिरहने हो भने देशको अवस्थाले कोल्टे फेर्ने अपेक्षा गर्न सकिँदैन।